नमस्कार। कार्यक्रममा आजको सन्दर्भबाट ठाकुर बेलबासेको। कार्यक्रममा आजको सन्दर्भमा हामीले समसामयिक अनि आम जनसरकारका विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। आज हामीले यो पछिल्लो साता सरकार परिवर्तनका नाममा जे जस्ता लीलाहरू देखिए, यी राजनीतिक लीलाले मुलुकलाई कतातिर लाँदैछ र राजनीतिक चरित्र कस्तो बन्दैछ, हामी यो विषयमाथि केन्द्रित रहेर छलफल गर्छौं एकजना राजनीतिक विश्लेषक दीपक गजुरेलसँग। श्रोता, यो पछिल्लो साता सरकार परिवर्तनका लागि एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, जो सरकार सञ्चालनका लागि बनाइएको समितिका संयोजक समेत हुनुहुन्छ, त्यसका लागि दाहालको निकै चर्को दौडधुप देखियो। कांग्रेसले समर्थन गरेर अब पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाइदैछ भन्ने होहल्लाहरू बजारमा आए। यो हल्ला 12 घण्टा पनि टिक्न सकेन। 12 घण्टा पछि पुष्पकमल दाहालको यात्रा फेरि पछाडि फर्कियो र केपी शर्मा ओलीको सरकारलाई टिकाइराख्ने निर्णयमा दाहाल पुगे। तर फेरि पनि दाहालको यो राजनीतिक लीला सार्वजनिक भइरहँदा आम मानिसको मन भने तरङ्गित थियो। 6 महिनामा सरकार परिवर्तन हुने हो भने मुलुकको आर्थिक समृद्धि कसरी अगाडि बढ्न सक्छ, मुलुकका नागरिकका दैनिकीहरू कसरी सहज हुन सक्छन्, सामान्य नागरिकलाई यस्ता पीडाहरूले सताउन थालिसकेको थियो। तर नेपाली राजनीतिका उच्च स्तरीय भनिएका नेताहरूलाई नागरिकका यस्ता सन्तासले छुन्छ या छुँदैन, यो भने खोजीको विषय हुन सक्छ। हामी आजको कार्यक्रममा सरकार परिवर्तनको यो पछिल्लो 12 घण्टे लीला कहाँबाट कसरी सञ्चालित भयो होला, हामी यो विषयमा छलफल गर्न जाँदैछौँ। छलफलका लागि राजनीतिक विश्लेषक दीपक गजुरेलले आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। गजुरेलज्यू, हजुर, यहाँलाई इमेज न्यूज एफएममा हार्दिक स्वागत छ। धन्यवाद ठाकुरजी। गजुरेलजी, अब यो पछिल्लो साताका 2 दिन 24 घण्टा भनौँ न, 2 दिन भन्दा पनि यो 24 घण्टा बीचमा सरकार परिवर्तनका लागि गरिएका यी हत्कण्डाहरू लीलाहरूले नेपाली राजनीति कता जाँदैछ, कस्तो संकेत पाउँदै हुनुहुन्छ तपाईँ? मलाई चाहिँ अनौठो लागेको छैन ठाकुरजी। म चाहिँ 10 वर्ष अगाडिदेखि, अझ त्योभन्दा अगाडिदेखि नै नेपालको राजनीति नेपालीहरूले चलाइरहेका छैनन् भन्ने मान्छे हुँ। पब्लिकली बोलेको छु, तपाईसँग पनि म केही वर्ष अगाडि पनि भनेको थिएँ यही कुरा। त्यतिखेर मलाई प्रतिगामी भनिएको थियो केही मान्छेहरूबाट, र अहिले सबैले देखिरहेको, सुनिरहेको, पढिरहेको के कुरा हो भने अहिले जुन लोकतान्त्रिक गणतन्त्र संघीय धर्मनिरपेक्ष नेपाल जुन छ, यहाँनिर एकले अर्कालाई तैँले फलानाको पैसा विदेशीको खाएर यसो गरिस्, फलाना विदेशीको निर्देशनमा हिँड्छ भनेर उहाँहरू एकले अर्कालाई आरोप लगाइरहनु भएको छ। र तपाईँलाई सम्झना होला, पढ्नु भएको होला, ऊ बेला सुन्नु भएको होला, धेरैले यदि सम्झना शक्ति छ भने त्यो 62-63 को आन्दोलन विदेशीको पैसा खर्च भएर विदेशीले पैसा दिएर नेपालमा आन्दोलन गराएको थियो, विदेशमा लगेर नेपाली राजनीतिक दलहरूलाई मिलाएर गरेको थियो भनेर एक थरीले भनेका थिए। धेरै कुरा, यस्ता कुरा प्रमाणित गर्न नसकिएला, अदालतमा जस्तो प्रमाण नसकिएला, तर भनेको थियो। त्यतिखेर अहिलेका राजनीतिक पात्रहरूले विरोध गरेका थिए र आज उहाँहरू त्यही कुरा एकले अर्कालाई आरोप लगाइरहनु भएको छ। यो मैले खालि पुरानो कुरो सम्झाउन किन खोजेको भने अहिले नेपालको राजनीति, यो राष्ट्र सञ्चालन नेपालीहरूले गरिरहेका छैनन् भन्ने प्रमाण हो। तपाईँले अघि भूमिकामा भन्नुभएको कुराको, अस्तिको सरकार फेर्ने अनि फेरि तुरुन्तै नफेर्ने, यो त्यति हो कुरो, अरू के पनि होइन। एउटाको निर्देशनमा आज एउटा काम गर्छ, भोलि के गर्दैछु मैले भन्ने कुरा त्यो नेतालाई थाहा छैन। त्यो ठोस प्रमाण हो। तर फेरि पनि राजनीतिक दल र तिनका नेताहरूको व्यवहार चाहिँ नागरिकसँग जोडिन्छ नि, होइन? यसो छ ठाकुरजी, तपाईँले अघि पनि भन्नुभयो, सुरुमा म सुन्दै थिएँ टेलिफोनबाट, नेपाली नागरिकलाई ध्यान दिँदैनन् कि यिनीहरू भन्ने कुरा।
अनि तपाईँले अघि भन्नुभएको थियो प्रमुख राजनीतिक दलहरू, यिनीहरूको व्यवहारबाट के देखिँदैछ भने हामी प्रमुख हो, यो देशको 80% वा 90% जनता मेरो मुठीमा छन्, यिनलाई जतिखेर मैले सिट्टी बजाउँछु त्यतिखेर सडकमा आउँछन्, जतिखेर सिट्टी बजाउँछु घरमा जान्छन्। यो दम्ब उहाँहरूलाई छ। सायद योभन्दा अगाडिका शासकलाई पनि थियो। अब इतिहास पढ्नुभयो भने 2007 साल अगाडिको राणा शासनलाई पनि सायद त्यो थियो होइन, पञ्चायतलाई पनि सायद त्यो थियो। यो दम्ब उहाँहरूकोमा छ। तर कति दिन धान्नुहुन्छ हेर्नु छ। तपाईँले सुरुमा भन्नुभएको कुरा अलिकति डेभिएट हुन खोज्यो होला। मेन कुरा नेपालमा अहिले आएको, अघि म अन्तर्राष्ट्रिय समाचार अनलाइनमा पढ्दै थिएँ, नेपालमा पोलिटिकल टर्मोइल लुमिङ भनेर लेखेको छ एउटा इन्डियन विश्लेषकले, भारतीय अखबारमा पढेको थिएँ अनलाइनमा। भनेको नेपालको राजनीति अब उथल पुथलमा जाँदैछ भनेर भारतीयहरूले भन्न थाले। हाम्रो राजदूतलाई नेपालको सरकारले फिर्ता बोलायो भन्ने समाचारलाई भारतीयहरूले खुसी व्यक्त गरेको शैलीमा समाचार लेखिरहेका छन्, भारतीय अखबारमा पढ्दैछु। अब नेपालको राष्ट्रपति, राष्ट्र प्रमुख भारतको भ्रमणमा जान लागेको अन्तिम क्षणमा आएर हाम्रो सरकारले रद्द गर्यो भनेर समाचार पढ्दैछु। अब सरकार अहिले फेरियो भोलि फेरियो भनेको छ, त्यो पढ्दैछु। भोलि 12 घण्टामा चेन्ज हुँदैछ। र एउटा कुरो यहाँ नोटिस गर्नुहोस्, अस्ति हाम्रा प्रधानमन्त्रीले सरकार जोगिएको उपलक्ष्यमा होला सायद संसदमा भाषण गर्दा बोल्नुभएको कुरा मैले 2टा वाक्यबाट नोटिस गरेको छु। नेपालको अहिलेको संविधान पुनर्लेखन सम्भव छैन, संशोधन चाहिँ हुन सक्छ भनेर बोल्नु भएको छ। यसको अर्थ के हो? नेपालको संविधान बनेको 1 वर्ष भएको छैन, त्यसलाई संशोधन एकचोटि गरिसकियो, फेरि गर्न सकिन्छ भनेर प्रधानमन्त्री बोल्नुहुन्छ। पुनर्लेखन चाहिँ सम्भव छैन भन्नुहुन्छ। के भन्न खोजे हो? त्यो नेपालको संविधान कसले कसले रुचाएको छैन भन्ने कुरा त सबैले देखेछ होइन। नेपालभित्रका को यो संविधानमा अरुचि राख्छन्, कसले कसले विरोध गरिरहेछ सबैलाई थाहा छ। विदेशी कोले नेपालको संविधान तिमी च्यातेर फाल्दै भन्ने शैलीमा विरोध गर्दैछ, नेपाललाई दबाब दिँदैछ, यो पनि सबैलाई थाहा छ। जस्तो नि गजुरेलजी, अब हाम्रा नेताहरू जो केन्द्रमा छन्, हजुर हजुर, उनीहरूका 2वटा खुट्टा, एउटा खुट्टा कुनै विदेशी शक्ति केन्द्रको, अर्को खुट्टा अर्को कुनै विदेशी शक्ति केन्द्रको भएका कारण पनि उनीहरूको यात्रा सही ढङ्गको छैन। उनीहरू कता जाँदैछन्, जान खोज्दैछन् र कता गइराखेका छन् भन्ने पत्तो छैन भन्न मिल्छ। एक्ज्याक्टली कुरै त्यही हो। यो भयो के भने नि ठाकुरजी, कहिलेकाहीँ हामी सिनेमामा देख्छौँ, सायद व्यवहारमा पनि हुन्छ होला, सबैले देखे नहोला, कुनै वस्तु वा कुनै चल अचल सम्पत्तिको लिलामी हुन्छ नि। लिलामी हुँदाखेरि एउटाले 1 रुपियाँमा किन्ला अनि अर्कोले 2 रुपियाँमा त्यहाँ बेच्ला, अर्कोले फेरि 3 रुपियाँमा किन्ला। एक्ज्याक्टली हाम्रो राजनीतिमा त्यही भएको छ। एउटा राजनीतिक शक्तिले दिल्लीमा बसेको नेपालमा क्रान्ति गरिरहेको, हेर्नुहोस् प्रमाणित कुरा हो यो। नेपालमा 10 वर्ष बन्दुक चलाउँदा म 8.5 वर्ष इन्डियामा थिएँ भनेर अहिलेका क्रान्तिकारी नेताले बोल्नु भएको छ। हि इज इन द रेकर्ड। त्यो दिल्लीमा बसेको अनि काठमाडौँको सडकमा ट्राफिक जाम पनि नहुने किसिमको आन्दोलन गरिरहेकोलाई मिलाएर यहाँ ल्यायो त्यो शक्तिले। त्यो भनेको प्रष्ट रूपमा भारतले नेपालमा आन्दोलन गरायो, राज संस्था फाल्यो, धर्मनिरपेक्षता ल्यायो, संघीयता ल्यायो, नेपाल टुक्र्याउने शैलीमा मधेस भन्यो, कोनी के जाति भन्यो, यो एउटा गरायो। त्यसपछि ख्याल गर्नुहोस्, मैले नोटिस गरिरहेको छु, राजनीति शास्त्रको विद्यार्थी हुँ म, नेपालको इतिहासमा संवैधानिक प्रक्रिया सुरु भएपछि 2004 सालमा पहिलो संविधान बन्यो, त्यो लागू भएन। त्यसपछि कैयौं संविधान बने। पहिलो पटक 2047 सालको संविधानमा एउटा व्यवस्था राखिएको थियो, नेपालको राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा असर पर्ने गरी कुनै पनि विदेशी शक्तिसँग अथवा राष्ट्रसँग सम्झौता गरिने छैन भनेर लेखेको थियो, धारा 126 मा थियो। त्यो कुरा नेपालको संवैधानिक इतिहासमा पहिलो पटक थियो। त्यो पहिलो पटक भनेको एउटा त्यस्तो ल्यान्डमार्क हो 2047 सालको संविधान, जसले नेपालको राज्य सत्ता, राज संस्था भनेको राजदरबारबाट नेपालका नागरिकको प्रतिनिधिको रूपमा रहेका राजनीतिक दलहरूलाई जिम्मा दिएको थियो। राजा कमजोर बनाइएको थियो 47 सालको संविधानमा। त्योभन्दा अगाडि राणा वा राजाहरू को नियन्त्रणमा देश थियो।
संविधान भन्दा एक हदसम्म उनीहरू माथि हुन्थे। ४७ सालको संविधानले राजालाई संविधान भित्र राख्दियो र राजनीतिक दलका नेताहरूलाई सर्वेसर्वा बनायो। त्यसैले कसैले यस्तो काम गर्यो जसले नेपालका राजनीतिक दलहरूलाई राष्ट्र बेच्न सक्छन् है भनेर शंका गरेको थियो। त्यसैले त्यो व्यवस्था राखिएको थियो। नोटिस गर्नुहोस् 2063 सालको संविधानमा पनि त्यो व्यवस्था राखिएको थियो। सन्धि यस्ता यस्ता विषयमा हुनै सक्ने छैनन् र यस्ता विषयमा गरिए भने 2/3 चाहिनेछ भन्ने व्यवस्था 63 सालको अन्तरिम संविधानमा थियो। अहिलेको संविधानमा पनि छ। भारत रिसाएको छ, सबैलाई थाहा छ। सन्धि संशोधन गर्ने भन्या छन्, मधेस भन्या छ। यो जम्मै नाटक हो ठाकुरजी बाहिर देखिने। मेन कुरा भारत रिसाएको भनेको त्यो सन्धि सम्बन्धी संविधानमा गरिएको व्यवस्था हो। यो एउटा भ्रममा नबसौँ, कुनै दिन प्रष्ट होला। जसरी विदेशीको पैसा खाएर नेपालका राजनीतिक दलहरूले मनपरी गरियो भन्दाखेरि प्रतिगामी भनिएको थियो र आज त्यो कुरा खुल्दै गएको छ। जस्तो नि गजुरेलजी अब पछिल्लो चरणमा माओवादी र एमालेका बीचमा 9 बुँदे सहमति भयो भनिएको छ। होइन, त्यो सहमति बजारमा आएको छ, मैले पढेँ। त्यो सहमतिको अर्थ के हुन सक्छ र त्यो सहमति यी देशभित्र भयो होला कि बाहिर कतै कसैले गरे होला कि के हुन सक्छ? यो यस्तो हो, अहिले तपाईँ एउटा कुरो अलिकति अगाडि जानु पर्यो यसको जवाब खोज्नलाई। भारतले विरोध गर्दा गर्दै देखिने गरी विभत्स र अर्धनग्न रूपमा भारतले विरोध गर्दा गर्दै पनि कूटनीतिक मर्यादाको सामान्य शिष्टाचार पनि उल्लङ्घन गरेर भारतले विरोध गर्दा गर्दै पनि 72 सालमा 16 बुँदे सहमति भएर बलजफ्ती संविधान बनाइयो। बलजफ्ती मैले शब्द प्रयोग गरेको भारतले यो ठाउँमा टाढमा पुर्याइदिया भन्छु म। लात्ताले हाने कुकुर टाढामा भन्ने हाम्रो नेपाली उखान प्रयोग गर्न चाहन्छु। भारतले यिनीहरूलाई टाढामा पुर्याइदिएको, त्यही भारतलाई तपाईको इस भन्दै गरेर उसलाई चुनौती दिएर 16 बुँदे सहमति मार्फत यो संविधान बलजफ्ती बनाइएको थियो भारतलाई खुच्चिङ गर्दै। त्यो कसले गराएको थियो? त्यसैले आज यो सबै गराउँदैछ। र ख्याल गर्नुहोस्, अल्टिमेटली यी राजनीतिक दलका नेताहरू अहिले के गर्दैछन्, भोलि के गर्दैछु, यिनलाई आफैलाई थाहा हुन्न। कसैले निर्देशन दिँदैछ। तर ख्याल गर्नुहोस्, नेपाल राष्ट्र धरापमा परेको छ। तर अहिले एउटा चाहिँ मैले देखिरहेको छु सकारात्मक पक्ष, सायद अहिलेका राजनीतिक दलहरूका नेताहरूको लागि सायद सकारात्मक हो। टग अफ वार भन्ने एउटा खेल हुन्छ, तपाईँलाई थाहा छ, डोरी तान्ने खेल, खास गरेर स्कुलहरूमा गराइन्छ विद्यार्थीहरूमा। आज दुईतिरबाट डोरी तानिरहेको ठाउँमा दुईटै शक्ति बराबर भयो भने त्यो डोरी हलचल गर्दैन। एउटाले छोडिदियो भने अर्को जित्ने पछारिन्छ। ख्याल गर्नुहोस्, होइन, जित्ने पनि पछारिन्छ, हार्ने पनि पछारिन्छ। हो, त्यो स्थितिमा अहिलेका राजनीतिक दलहरू छन्। तपाईँले अघि भन्नुभएको 2टा खुट्टा 2टा विदेशीकोमा, 2टासँग पैसा खाएका छन् मात्रै होइन, 3टासँग खाएका होलान्। पैसा खाएका छन्, म ठाडो आरोप लगाउँछु होइन भने यी राजनीतिक दलका नेताहरूको 20 वर्ष अगाडिको र अहिलेको सम्पत्ति हेर्नुहोस्, त्यसको स्रोत प्रमाणित गरेर देखाउनुहोस्, चुनौती दिन्छु, होइन। र त्यो पनि तपाईँको नेताको आफ्नो नाममा नहोला, अनेक होला, जम्मै खोज्नुहोस्। त्यसैले यो एउटाले खाएको पैसा अर्काले त्यो फिर्ता गर्छु भोलि तिमीले भने मैले सक्दिनँ भनेर त्यो जग्गा दलाली गर्ने जस्तो हुँदैन राजनीतिमा ठाकुरजी। ख्याल गर्नुहोस्, त्यो समस्यामा यिनीहरू फसेका हुन्। मलाई लाग्छ यिनीहरू पोइन्ट अफ नो रिटर्नमा छन्। यिनले देश चलाउन सक्दैनन्, देशलाई भड्कालोमा हाल्छ। अब त्यसो भने सत्ता गठबन्धनका दुई शक्ति बीचको यो 9 बुँदेले देशलाई कता लान्छ? नेपालको समग्र राजनीति खराबमा पार्छ। नेपाल जस्तो देशले एउटा छिमेकी र हामी धेरै हदसम्म निर्भर रहनुपर्ने आर्थिक रूपमा, त्यो भारतसँग शत्रुता लिनु हुँदैन। पहिलो कुरा एउटा तथ्याङ्क 9 बुँदेले भारतसँग अझ बढी जोरी खोज्न खोजेको देखाउँछ हो। 9 बुँदेले होइन, 9 बुँदे जेको लागि गरियो त्यसले। हेर्नुहोस् परिणाम, राष्ट्रपतिको भ्रमण रद्द गरियो अन्तिम क्षणमा। कूटनीतिक रूपमा यो राम्रो होइन, एउटा युद्धको घोषणा जस्तो अवस्था हो कूटनीतिक रूप अर्थमा हेर्ने हो भने। राजदूत त्यतिखेर फिर्ता बोलाइएको छ। यो राम्रो होइन। यसको मतलब भारतले जे भन्छ त्यो गर्नुहोस् म भनिरहेको छुइनँ।
एउटा त्यसो त तपाईँ हामीले भन्नै परेन नि। पुष्पकमल दाहालले भारतमा बसेर नेपालमा जनयुद्ध हाके 8.5 वर्ष होइन। अब तपाईँको चाहिँ अहिलेसम्मको अवस्थामा भारतले के भन्यो त्यही गरे। उनले आफै पनि कयौँ ठाउँमा स्वीकारेका छन्, कयौँ ठाउँमा उनका नेताहरूले बोलिराखेका छन्। तर अब अहिले उनीहरूले कसले के गर भन्दा के गरिराखेका छन्, त्यसको प्रभाव कस्तो पर्छ भन्ने ठुलो कुरा भयो। एक्ज्याक्टली। कूटनीतिक रूपमा राष्ट्रपतिको भ्रमण रद्द हुनु, राजदूत बोलाउनु, यतिखेर प्रधानमन्त्रीको पदमा बसेर हाम्रा नेताले मन परी बोल्नु, कूटनीतिक मर्यादा भन्दा धेरै बाहिर गएर, अनि त्यसपछि अस्ति प्रधानमन्त्री भइसकेका मान्छे अहिले देशको प्रधानमन्त्री क्याबिनेट भन्दा पनि के जाति संयन्त्र बनाएर सबभन्दा माथि बसेका, सायद व्यावहारिक रूपमा संविधान भन्दा माथि भएको संयन्त्रका नेता मन परी सार्वजनिक रूपमा बोल्नु, यो गलत हो। यसले यो देशलाई भर्खालामा थप लाँदैछ भन्ने संकेत देखिन्छ। हेर्नुहोस्, एउटा तपाईको डोमेस्टिकल्ली हेर्नुभयो भने त 9 बुँदेभित्र एउटा छ। 10 वर्षमा माओवादीले गरेको कोट अनकोट उहाँहरूले भन्ने गरेको जनयुद्धमा जति मान्छे मरेका छन्, जति मारिएको छ, जति मानवीयता विरुद्धको अपराध गरिएको छ, त्यसबाट सबैलाई मुक्त दिने प्रयास त्यहाँ एउटा धारामा छ। माफी दिने कोनिके जाति भनेर लेखिएको छ हैन। त्यो त मानव अधिकारको लागि विदेशीको पैसा खाएर चिच्याउनेहरूले बोल्ने कुरा हो। मैले चिच्याको सुनेको छुइनँ हिजो आज। त्यो 9 बुँदे सहमतिमा बडा मजाले परेको छ। अब कसैलाई पनि केही सजाय हुँदैन, केही हुँदैन मानवता विरुद्धको अपराध गर्नेलाई। मानव अधिकारवादी किन बोल्दैनन् तिनले? अब उनीहरूले जानुन् भने तपाईँ विदेशीसँग शत्रुता लिँदै हुनुहुन्छ। कुनै पनि राष्ट्रले, कमसेकम हामी जस्तो देशले यस्तो फ्रेजाइल अवस्थामा, यस्तो धराप अवस्थामा भएको बेला कमसेकम छिमेकीसँग शत्रुता नलिनुहोस्। त्यसले जे भन्छ त्यो मानेर तपाईँ आज टाढमा पुग्नुभयो। आज मन परी नगर्नुहोस्, ख्याल गर्नुहोस् कि खतरनाक छ स्थिति। जसले टाढमा पुर्यायो सम्पूर्ण जानकारी उसँग छ। भोलि उसँग भएका गोप्य फाइलहरू बजारमा फालिदियो भने के होला यिनीहरूको, त्यो पनि सोच्नु। अब यही बेला सरकार परिवर्तन भइदिएको भए हुने चाहिँ के थियो? परिवर्तन भइदिएन, अब चाहिँ के होला? सरकार हुने थिएन। अहिले एक थरीले लुटेर खाएका छन् देश। तपाईँ हामीले तिरेको कर लुटेर खाएका छन्। विदेशीले नेपाली जनताको नाममा दिएको लुटेर खाएका छन्। अर्को यदि अस्ति अर्को सरकार बन्थ्यो भने ती अर्को खालका सेटका मान्छेहरूले लुटेर खान्थे। केही पनि हुनेवाला किन थिएन भने यिनीहरूले जे चाहेको छ भारतले त्यो गर्न सक्ने अवस्थामा यिनीहरू छैनन्। मैले अघि नै तपाईँलाई भने नेपाल राष्ट्रको सिक्युरिटी र फरेन पोलिसी कम्प्लिटली भारतको जिम्मा लगाउने गरी भारतले दबाब दिइरहेको हो। त्यसैको लागि 12 बुँदे गराएर यो देशलाई यहाँ पुर्याइएको हो। सायद कुनै एउटा यस्तो शक्ति छ जसले नेपालको सार्वभौम सत्ता जोगाउने कुनै काम गर्दैछ। त्यसैले गोप्य रूपमा सन्धि गर्न पनि नमिल्ने गरी अहिलेको संविधानमा समेत त्यस्तो व्यवस्था राखिदिएको छ। सबभन्दा ठुलो धराप त्यही हो। त्यही कारणले हाम्रा प्रधानमन्त्रीले अस्ति संसदमा संविधानको पुनर्लेखन सम्भव छैन भनेर बोल्नुभयो। हजुर हजुर दीपक गजुरेलज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज न्युज एफएमलाई उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद ठाकुर। हजुर आदरणीय श्रोता, हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्यौं राजनीतिक विश्लेषक दीपक गजुरेलसँग। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी सञ्जयका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार। अवस्थामा